यसरी के अरे खनिसकेपछि छरेपछि बिउ अनि यसरी डोलाउनु पर्छ। यसरी डोलाउनु पर्छ। त्यहाँबाट भएपछि कोदोको बिउ हुन्छ, त्यहाँबाट पानी पर्दाखेरि हामीले रोप्नुपर्छ। आफूले रोपेपछि किन्न पर्दैन साथीहरू। कोदोको ढेँडो खानुपर्छ त्यहाँबाट। मलाई मनपर्छ मकैसँग मिसाउँदाखेरि। माछा ढेँडो मासु कोदोको ढेँडो सर्लाप खानुपर्छ। साथीहरू हेर्नु ल कसरी राख्नुहुन्छ कमेन्ट गर्नु। हेर्नु साथीहरू खनेर भ्यायो आज मैले कोदो ब्याट राख्नलाई। यसरी छर्नुपर्छ। हेर्नु साथीहरू, हेर्नु साथीहरू मैले यसरी खनिसक्यो। अब यसरी छर्दैछु। तपाईँहरूले चाहिँ कसरी छर्नुहुन्छ साथीहरू? कोदो रोप्नलाई यसरी पल्टाउनु पर्छ अनि कोदो छर्नुपर्छ। भोलिपर्सि पानीमा कोदो रोप्नुपर्छ। उतितिर नि मैले खनेको छ के अरे गर्नु। यसरी खन्नुपर्छ अनि त्यहाँबाट बाख्रालाई नलिदिनुपर्छ। साथीहरू हेर्नु हाम्रो बुढीहरू चाहिँ अहिले यतिको भएको छ। आज चाहिँ मैले कोदोको ब्याट राख्दैछ। आज पनि पर्न आँटिरहेको छ। छिटो छिटो खनेर कोदो बिउ राख्नु पर्यो साथीहरू। तपाईँहरूले कसरी खन्छ मैले चाहिँ यसरी चाँदीले पल्टाइरहेको छु। साथीहरू हेर्नु ल मैले पल्टाएको कस्तो भएको छ। त्यतातिर नि देखाउनु त मैले पल्टाएको।